सीधा कुरा प्रश्न विचार। उज्यालो रेडियो नेटवर्क। अहिले बिहानको 6 बज्यो। नमस्कार तथा सुप्रभात। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई साथी मदन पौड्यालसँगै दिपा तिमल सिन्हाको स्वागत छ। आज 2079 साल भदौ 26 गते आइतबार असोज कृष्ण पक्षको प्रतिपदा तिथि सन् 2022 सेप्टेम्बर 11 तारिक। सोह्र श्राद्ध सुरु। काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। समानुपातिक प्रणालीमा विकृति बढ्दै शक्तिशाली व्यक्तिकै हालिमुहाली मिश्रित प्रणाली अपनाएको 3वटा चुनावमा समानुपातिकबाट 61 सांसद दोहोरिए। कक्षा 11 र 12 को पाठ्यपुस्तक अभाव, काठमाडौँकै विद्यार्थीले समेत पुस्तक पाउन सकेनन्। सामाजिक नेपाली र अंग्रेजी विषयका पुस्तक छपाईमा जनक शिक्षाको ढिलाइ। मापदण्ड विपरीतका संरचना हटाउन खर्दनी सहमत, व्यापारीहरू पनि सचेत बन्दै। फर्कायो भन्ने कुरो होइन, आफै गल्ती महसुस गरेका छौँ, किनभने पछुताएर मात्रै पनि भएन, हो कि भन्नुहोस् न। होइन, खाली गरिदिन्छु, दसैँ अगाडिसम्म खाली हुन्छ भन्नु न, त्यसपछि चाहिँ पार्की नै हुन्छ। भारतको आसाममा 1 लाख सरकारी घर बनाइने, अर्को हप्तादेखि काम थाल्ने तयारी। झण्डै 16 लाख मानिस लाभान्वित हुने। र 20 वर्ष मुनिको एसिया कप फुटबल छनौटमा नेपाल भुटानसँग 2-0 गोलले पराजित। एसिया कप क्रिकेटको उपाधिका लागि आज पाकिस्तान र श्रीलङ्का खेल्दै। वैदेशिक रोजगार न्याय सम्बन्धी जानकारी। वैदेशिक रोजगारमा जाने व्यक्ति ठगिएमा वा शोषणमा परेमा वैदेशिक रोजगार विभागमा वा आफ्नो जिल्लाको जिल्ला प्रशासन कार्यालयमा निवेदन दिनुपर्दछ। वैदेशिक रोजगार ठगी गर्ने व्यक्तिलाई 3 वर्षदेखि 7 वर्षसम्म कैद र 3 लाखदेखि 5 लाख रुपियाँसम्म जरिवाना सजाय हुन्छ। वैदेशिक रोजगारमा ठगिएको व्यक्तिले बुझाएको रकम र त्यसमा थप 50% हर्जना सहितको रकम पीडकबाट फिर्ता पाउँछन्। वैदेशिक रोजगार ठगीको विषयमा जहिले पनि उजुरी लाग्दछ। क्षतिपूर्तिसँग सम्बन्धित उजुरी 1 वर्षभित्रमा दिनुपर्दछ। वैदेशिक रोजगारमा जाँदा लाग्ने खर्च मेन पावरमा बुझाइ भरपाई लिएमा न्याय पाउन सजिलो हुन्छ। वैदेशिक रोजगारीको सिलसिलामा ठगिएमा वा उद्धार गर्नु परेमा, बेचबिखनमा परेमा वा तलब नपाई कानुनी सल्लाह र निशुल्क कानुनी सहायता चाहिएमा पिपुल फोरमको फोन नम्बर 01 45 23 973 मा सम्पर्क गर्न सकिनेछ। आइरेक्सको सहयोगमा मानव अधिकारका लागि जनमञ्च, पिपुल फोरम, काठमाडौँ, नेपाल। जब हुन्छ घरमा उपयोग बेटरको, मेक लाइफ बेटर, तब शोभा बढ्छ हरेक किचनको। मेक लाइफ बेटर, राइस कुकर होस् या प्रेसर कुकर, ग्यास चुलो होस् या रोटी मेकर, हिटर गिजर, पंखा, इन्डक्सन, मिक्सर, ग्राइन्डर, सबै टिकाउ छन्। मेक लाइफ बेटर, मेक लाइफ बेटर, मेक लाइफ बेटर, मेक लाइफ बेटर। Better Home Appliances, make life better. महका मसला दरबार फुडको उत्पादन, अर्ग्यानिक स्वादमा छन् खाना सबै टक्क मिठो बनाउने आशाला। महका मसला दरबार फुड्सको महक मसाला, दरबार ब्रान्डका नमकिन, भुजिया र दाल मोठहरू अब अन्तर्राष्ट्रिय स्वादमा सर्वत्र उपलब्ध छ। नेपाली मनको चाहना, राष्ट्रियताको भावना। Royal Taste with Darbar Food, a quality product of Mankamana Group.
काया कैरनमा अब खबरको सिलसिला। प्रत्यक्ष निर्वाचन प्रणालीबाट मात्रै नेपाली समाजको विविधता राजनीतिक प्रतिनिधित्वमा नसमेटिएपछि त्यसमा सुधार ल्याउन भन्दै 15 वर्ष अघि 2064 सालदेखि लागू गरिएको समानुपातिक प्रणालीमा विकृति बढ़ेको छ। शक्ति, पहुँच र पैसाका आधारमा समानुपातिक उम्मेद्वार बन्नेदेखि एकै व्यक्तिलाई बारम्बार दोहोऱ्याएर संसद प्रवेश गराउने सम्मका प्रवृत्ति यसबीचमा देखिएका छन्। समानुपातिक प्रणाली लागू भए ताका 3वटा चुनावमा 61 जना सांसद दोहोरिएर संसद पुगेका छन्। मंसिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा चुनावका लागि निर्वाचन आयोगले आगामी असोज 2 र 3 मा समानुपातिक बन्द सूची बुझाउने कार्यतालिका तय गरेको छ। सबै क्षेत्र, लिङ्ग, जात, जाति र धार्मिक अल्पसंख्यकको समेत समानुपातिक प्रतिनिधित्व गराउन संविधानमा राखिएको समानुपातिक प्रणालीको पहुँचवाला नेताबाट फेरि पनि दुरूपयोग हुने त होइन भन्ने आशंका बढ़ेको छ। समानुपातिक प्रणालीलाई दुरूपयोग गरेको भन्दै सार्वजनिक आलोचना भएपछि एमालेले यसपटक नदोहोऱ्याउने निर्णय केन्द्रीय कमिटिबाट गरिसकेको छ भने कांग्रेसको विधानमै यस्तो व्यवस्था छ, तर त्यसको कार्यान्वयन कसरी हुन्छ भनेर हेर्न भने बाँकी छ। प्रमुख दुई दलले नदोहोऱ्याउने नीति लिएपछि अन्य दल दबावमा परेका छन्। 275 सदस्यीय प्रतिनिधि सभामा 110 जनालाई समानुपातिक प्रणालीबाट चुन्ने व्यवस्था छ। 2064 साल यताको 15 वर्षको संसदीय राजनीतिमा समानुपातिकबाट कम्तीमा 10 वर्ष संसद पुगेका 5 दर्जन भन्दा बढ़ी सांसद मध्ये झण्डै आधा त कांग्रेसकै रहेका छन्। काठमाडौँ विश्वविद्यालय स्कुल अफ लका डिन ऋषिकेश वागले समानुपातिक प्रणालीबाट सांसद दोहोरिँदा निश्चित व्यक्तिले मात्र लाभ लिइरहेको बताउनुहुन्छ। समानुपातिक निर्वाचन प्रणालीको मुख्य उद्देश्य नै राजनीतिक प्रतिनिधित्वलाई समावेशी बनाउने नै हो। त्यसकै लागि संविधानमा व्यवस्था गरिएको यो प्रणालीबाट एउटै व्यक्ति बारम्बार आउँदा यसको उद्देश्य पूरा नहुने संवैधानिक कानूनका जानकार अधिवक्ता मोहन आचार्य बताउनुहुन्छ। बहुदलीय व्यवस्थापछि प्रतिनिधि सभाका लागि प्रत्यक्ष निर्वाचन प्रणाली अपनाइएको थियो, तर 2062-63 को जनआन्दोलनपछि अन्तरिम संविधानले संसदमा प्रत्यक्ष र समानुपातिक प्रणाली मिसाएर मिश्रित निर्वाचन प्रणालीको व्यवस्था गर्यो। प्रत्यक्ष निर्वाचन प्रणाली अन्तर्गत बहुदलीय व्यवस्थामै 3वटा संसदीय चुनावको अनुभव भइसकेको थियो। त्यो अनुभवले शक्तिशाली मानिसले मात्रै चुनाव जित्ने देखिएपछि त्यसलाई बदल्न समानुपातिक प्रणाली अपनाइएको थियो। आजको कान्तिपुर दैनिकले खबर छापेको छ। सत्ता गठबन्धनका शीर्ष नेताहरूको हिजोको छलफल बिना निष्कर्ष सकिएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा सिट बाँडफाँडका लागि बनेको 11 सदस्यीय कार्यदलका नेताहरूलाई समेत राखेर आउँदो चुनावमा चुनावी तालमेल गर्दा कुन दलले कति सिट लिने भन्ने विषयमा सहमति जुटाउन हिजो बसेको गठबन्धनका शीर्ष नेताहरूको बैठक बिना निष्कर्ष टुङ्गिएको हो। बैठकलाई नेताहरूले निर्णायक भनेका थिए। हिजोको बैठकबाट जसरी पनि सिट बाँडफाँड टुङ्ग्याउने भन्दै नेताहरूलाई सहमति नभएसम्म बैठकबाट बाहिर नजान उर्दी जारी गरिएको थियो। बैठकमा दाबी मात्र नभई सम्झौता गर्ने बटम लाइन लिएर आउन सबै दलका नेताहरूलाई भनिएको थियो, तर हिजो बसेको बैठकमा गठबन्धनमा आबद्ध दलका नेताहरू आफ्नो पार्टीका अडानबाट टसमस नभएपछि बैठक बिना निष्कर्ष सकिएको हो। बैठक आज फेरि बस्नेछ। बेपत्ता पारेका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयकलाई संसदले फास्ट ट्र्याकबाट पारित गर्ने भएको छ। तर संशोधन गर्न बनेको विधेयक सरकारले प्रतिनिधि सभामा दर्ता गरेकोमा द्वन्द्व पीडितहरूले भने आपत्ति जनाउँदै आएका छन्। यो विधेयकमा यातना, हत्या, यौन अपराध जस्ता विषयका प्रावधान पीडितलाई न्याय भन्दा पनि पीडा देखिने गरी आएको भन्दै द्वन्द्व पीडितहरूले यो विधेयकबाट न्याय नपाउने बताउँदै आएका छन्। संसदीय समितिले भने संविधान, अन्तर्राष्ट्रिय अभ्यास र मूल्य मान्यता, विद्वानका राय एवं पीडितको आवाज संशोधन गर्ने कोणबाट विधेयकलाई समृद्ध तुल्याइने दावी गरेको छ। मुसलधारे झरीसँगैको बाढी पहिरोमा परे दार्चुलाका 2 गाउँमा 5 जनाको ज्यान गएको छ। एकै परिवारका 4 सहित 11 जना बेपत्ता छन्। मध्यरात सदरमुकाम नजिकैको लास्कु खोलामा पहिरोपछि आएको बाढीले महाकाली नगरपालिकाको लास्कु र डुङ्ग्री गाउँमा 2 जना र नौगाड गाउँपालिकामा पहिरोले घर पुरिँदा 3 जनाको ज्यान गएको हो। बाढी र पहिरोले घर बगाउँदा नौगाड गाउँपालिका 68 वर्षीय मोहनराम पार्की, 32 वर्षीय जानकी ठगुन्ना, 15 वर्षीय धनुली ठगुन्ना, महाकाली नगरपालिका 2 मैखोलीका 77 वर्षीय नन्दराम बोहरा र महाकाली 3 की 35 वर्षीय मनमती कार्कीको ज्यान गएको दार्चुलाका प्रमुख जिल्ला अधिकारी दीर्घराज उपाध्यायले बताउनु भएको छ।
हिजो बेलुकासम्म महाकालीमा 42 घर पूर्ण रूपमा क्षति भएका छन्। नौगाड सहितका गरी 91 घरमा क्षति पुगेको प्रहरीले जानकारी दिएको छ। दुहु र महाकाली नगरपालिका जोड्ने लास्कु खोलाको झोलुङ्गे र पक्की पुल पनि शुक्रबार रातिको बाढीले बगाएको छ। महाकाली नदी थुनिएर 50 मिटरसम्म ताल बनेको छ, जसका कारण दुहु र ब्यास जोड्ने सडक डुबानमा परेको छ। लास्कु खोलाकै बाढीले बागा बगर पार्किङमा राखेका केही सवारी साधनलाई पनि क्षति गरेको छ। बाढी र पहिरो प्रभावित क्षेत्रमा खोज तथा उद्धारका लागि नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी, स्थानीय बासिन्दा लगायत हिजो रातिसम्म खटिएका प्रहरी निरीक्षक जगत मगरले बताउनुभयो। नौगाड एक सल्लाह भन्ने ठाउँमा घर माथिबाट खसेको पहिरोले गम्भीर घाइते भएका 5 जनाको नेपाली सेनाको एयर एम्बुलेन्स मार्फत उद्धार गरिएको छ। यसैबीच बाढी पहिरो प्रभावित क्षेत्रमा हेलिकप्टरबाट राहत सामग्री लिएर हिजो संघीय सरकारका उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडो, सुदूरपश्चिम सरकारका आन्तरिक मामिला तथा कानून मन्त्री रणबहादुर रावल र वन मन्त्री मानबहादुर धामी दार्चुला पुग्नु भएको छ। प्रभावित क्षेत्रको निरीक्षणपछि तत्काल आवश्यक पर्ने तिरपाल, खाद्यान्न र कम्बल लगायतका सामग्री वितरण भइरहेको पनि प्रहरीले जानकारी दिएको छ। काया कैरनमा रिपोर्टसँगै खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला। आमै भन्छन् दसैँ आयो टुप्लो काई खरो काई दसैँ खर्च चाहियो। बाले भन्छन् चोकको आयामी गएर पैसा ल्याउनु पर्यो। आयामी गर्ने मोबाइल बनाए स्टाइलमा कुरो बुझा हो। ए लौ न दिपा के साह्रो गाह्रो गर्ने के पो हो। ए सुन दीपक नौलो कुरो बजारमा हतारमा थाहा पाऊ है। छ पैसा पठाउन आयामी साथैमा मोबाइल खातैमा पैसा पाइन्छ है। बम्परमा त सालको पातैमा खातैमा 10 लाख पाइन्छ है। 10 लाखै पाइन्छ है। ए दीपक दाइ म त पैसा लिन्छु आइमी पेमा चाहियो के र खर्च गर्न सजिलो। कार्डबाटै किन्छु म लिन्छु म ब्याज पनि पाइन्छ हो। विदेशबाट आएको रकम वेलकम टु आइमी पे वालेट। आइमी पे भए चाहियो के छ सबै सेट। यो दसैँ तिहार छठको अवसरमा विदेशबाट आएको रकम नेपाल भरि रहेका कुनै पनि आइएमई सब एजेन्ट आइएमई पे वालेट वा कुनै पनि बैंक खातामा प्राप्त गर्दा हरेक दिन पाइन्छ मोबाइल फोन। हरेक हप्ता आइएमई पे मा रकम प्राप्त गर्ने 2 जनालाई रु 25,000 र बम्पर उपहारमा नगद रु 10 लाख। थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौँ। उमेर कम तिमी भन्दा बुद्धि चाहिँ धेरै, डर छैन जे भए पनि बीमा छ मेरै। रोग ब्याध लागिहाले हातमा पैसा छ त, गोजी खाली भयो भने के पो गर्ने हो त। पैसा त जहाँ पनि आफैले त तिर्नुपर्छ नि सुरुमा, होइन र? अरू ठाउँमा पर्ला, सानीमामा पर्दैन। आफ्नो लागि मात्र होइन नि, सबै परिवारको लागि। नेपालमै पहिलो पटक सानीमा बैंक प्रस्तुत गर्दछ फ्यामिली सुपर सेभिङ्स खाता, जसमा आफ्नो सम्पूर्ण परिवारको अस्पताल भर्ना खर्च भुक्तानी गर्नै नपर्ने। प्रत्येक सदस्यलाई रु 1 लाखसम्मको उपचार बिमा र रु 10 लाखसम्मको दुर्घटना बिमा। थप जानकारीका लागि नजिकैको शाखा वा 980119 0119 मा सम्पर्क गर्नुहोला। सानीमा बैंक, सबल अनि विश्वसनीय। सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो। भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो। ढुक्क हुन भोलिलाई बिमा गरौँ है। नेसनल लाइफ इन्स्योरेन्समा बिमा गरौँ है। विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी, नेपाल सरकारको पूर्ण स्वामित्व रहेको राष्ट्रिय वाणिज्य बैंक प्रवर्धक रहेको नेसनल लाइफ इन्स्योरेन्स कम्पनी, लाजिमपाट काठमाडौँ। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले समानुपातिक प्रणालीमा विकृति बढ्दै शक्तिशाली व्यक्तिकै हालीमुहाली सीट बाँडफाँडको विषय टुङ्ग्याउन हिजो अबेरसम्म बसेको सत्ता गठबन्धनको बैठक पनि निष्कर्षविहीन। बेपत्ता पारिएका व्यक्तिको छानबिन ऐनलाई संशोधन गर्न बनेको विधेयक फास्ट्यागबाट पारित गर्ने तयारी, पीड़ितको आपत्ति, दार्चुलामा बाढ़ी पहिरोका कारण 5 जनाको ज्यान गयो, 10 जना बेपत्ता लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। शैक्षिक सत्र सुरु भइसक्दा पनि कक्षा 11 र 12 का पाठ्यपुस्तक पाउन नसकेको विद्यार्थी, अभिभावक र शिक्षकले गुनासो गरेका छन्। कक्षा 4 देखि 10 को पाठ्यपुस्तक समयमै छाप्न नसकेको जनक शिक्षा सामग्री केन्द्रले कक्षा 11 र 12 को पुस्तक छपाईमा पनि ढिलासुस्ती गरेको हो। पुस्तक तथा स्टेशनरी व्यवसाय महासंघले बजारमा कक्षा 11 र 12 को अनिवार्य विषयका पुस्तक अभाव रहेको जानकारी दिएको छ। सरकारले अनिवार्य सामाजिक अध्ययन, नेपाली, अंग्रेजी विषयका पाठ्यपुस्तक छपाई गर्ने जिम्मेवारी जनक शिक्षालाई दिएको छ। महासंघका बागमती प्रदेश अध्यक्ष नारायण श्रेष्ठले सामाजिक विषयको पुस्तक एक थान पनि पाउन नसकेको बताउनुभयो। कक्षा 11, 12 मा करिब 7 लाख विद्यार्थी अध्ययनरत छन्। जनक शिक्षाले छपाई गर्ने पुस्तक महासंघ मातहतका पुस्तक विक्रेता मार्फत देशभर ढुवानी र बिक्री वितरण हुन्छ। महासंघले काठमाडौँ, पोखरा, नेपालगञ्ज, धनगढी, सुर्खेत, बुटवल लगायत ठूला शहरमा पनि पाठ्यपुस्तक अभाव रहेको जानकारी दिएको छ। काठमाडौँ, ललितपुर र भक्तपुरका विद्यार्थीले पढाइ सुरु भएको 2 महिना बितिसक्दा पनि पाठ्यपुस्तक हात पार्न सकेका छैनन्। कक्षा 11, 12 का अनिवार्य विषयका पुस्तक सरकारले विद्यार्थीलाई निशुल्क उपलब्ध गराउँछ। ऐच्छिक विषयका पुस्तक भने निजी प्रकाशन गृहले छापेर बिक्री वितरण गर्ने व्यवस्था छ। अध्यक्ष श्रेष्ठले कक्षा 1 देखि 10 को पुस्तक समेत अझै उपलब्ध हुन नसकेको बताउनुभयो। बागमती प्रदेश बाहेक सबै प्रदेशमा यी कक्षाको पुस्तक अभाव रहेको महासंघले भनेको छ। जेठमा कक्षा 1 देखि 10 सम्मको पढाइ सुरु भएको उहाँले भन्नुभयो। पहिलो त्रैमासिक परीक्षा भइसक्यो तर विद्यार्थीले अझै पुस्तक पाएका छैनन्। माध्यमिक शिक्षक युनियन नेपालका अध्यक्ष ज्ञानप्रसाद भट्टराईले कक्षा 11 र 12 मा पठन पाठन सुरु भएको 1.5 महिनासम्म विद्यार्थीले पुस्तक हात पार्न नसकेको बताउनुभयो। विद्यार्थीको भविष्यमाथि नै खेलवाड गर्ने काम भइरहेको छ। उहाँले भन्नुभयो, पाठ्यपुस्तक नहुँदा शिक्षकले पाठ्यक्रमका आधारमा कक्षा चलाउनु भएको छ। परीक्षा आउने बेला भइसक्यो तर काठमाडौँमै पुस्तक छैन। झन दूरदराजको अवस्था के होला? जनक शिक्षाका प्रबन्ध निर्देशक अनिल कुमार झाले नियमित रूपमा पाठ्यपुस्तक छपाई र बिक्री वितरण भइरहेको दावी गर्नुभयो। सुरुदेखि नै पाठ्यपुस्तक छपाईमा समस्या नभएको र पालिका तह चुनावमा मतपत्र छाप्नु परेकाले केही ढिला भएको जनक शिक्षाले जनाउँदै आएको छ। कहिले रुस युक्रेन युद्धका कारण कागज अभाव भएको भन्दै जनक शिक्षा पन्छिने गरेको छ। कक्षा 11 र 12 को पाठ्यपुस्तक अभाव शीर्षकको यो खबर कान्तिपुर दैनिकले छापेको छ। काठमाडौँ महानगरपालिकाले नियम विपरीत बनेका संरचना हटाउन थालेपछि यो अभियान अन्य पालिकाले पनि शुरू गरेका छन्। स्वीकृति नलिई बनेका मापदण्ड विपरीतका संरचना हटाउन घर धनीहरूले पनि सहमति दिन थालेका छन्। अवैध घर टहरा र पसल भाडामा लिनु पहिले व्यापारीहरू पनि सचेत बन्दैछन्। महेश गेवालीको रिपोर्ट। अनधिकृत संरचना हटाउने अभियान अन्तर्गत काठमाडौँ महानगरपालिकाले असनमा वेद प्रसाद घिमिरे सहित अरू 3 जना व्यापारीका टहरा पनि भत्कायो। नुवाकोट घर भएका घिमिरेले 20औं वर्षदेखि यही ठाउँमा पूजा सामग्री पसल चलाउँदै आउनु भएको थियो। आफूले व्यापार गर्दै आएको टहरा नियम विपरीत बनेको हो भन्ने उहाँलाई थाहा थिएन। महानगरले पसल खाली गर्न 1 दिन अघि नै 24 घण्टाको समय दिए पनि उहाँले खासै वास्ता गर्नु भएन। अहिले आफैलाई पछुतो लागेको छ। बेठिक त बेठिक हो, किनभने त्यही कुर्नु नै हाम्रो दुर्भाग्य हो क्या। त्यो भत्कायो भन्ने कुरो होइन, आफै गल्ती महसुस गरेका छौँ, किनभने पछुताएर मात्रै पनि भएन, हो कि भन्नुहोस् न होइन। काठमाडौँ महानगरसँगै जोडिएको ललितपुर महानगरले पनि पालिकाभित्र बनेका अवैध संरचना भत्काउन, फुटपाथ र अन्डरग्राउन्ड पसल खाली गराउन सुरु गरेको छ। अन्डरग्राउन्ड पार्किङ ओगटेर राखिएका पसल तथा सामान हटाएर पार्किङ कायम गर्न 10 सम्मको समय दिएको छ। महानगरको निर्देशन अनुसार केही घरधनीहरू धमाधम अन्डरग्राउन्ड पार्किङ खाली गर्दैछन्। आफ्नो अन्डरग्राउन्ड पार्किङमा मोटरसाइकल वर्कसप चलाउन दिएका ललितपुर सातो बाटोका अशोक मानन्दर। ग्राउन्ड फ्लोरमा चाहिँ मेरो बेसमेन्ट पार्किङ नै हो, वर्कसप चाहिँ हालसालै राखिरहेको हो। त्यो चाहिँ पहिले साफ नहोस् भनेर त्यति किन राखेर भनेर होइन महानगरले नोटिस निकालेछ। हामी पनि खाली गरिदिन्छौँ, 10 अगाडिसम्म खाली हुन्छ भन्नु न, त्यसपछि चाहिँ पार्किङ नै हुन्छ। काठमाडौँ र ललितपुरसँगै काठमाडौँ उपत्यका बाहिरका अरू महानगर, उपमहानगर र नगरपालिकाहरूले पनि आफ्नो क्षेत्रभित्र रहेका अवैध संरचना हटाउने काम थालेका छन्। आफूले नहटाए पालिकाले डोजर चलाउने भएपछि घरधनी र व्यापारीहरू पनि नियम पालनाको लागि आफै सचेत भएका छन्। ललितपुरको चापागाउँ दो बाटोका झलक बहादुर मगर। यो अन्डरग्राउन्ड चाहिँ यसो काम गरौँ कि बसौँ कि भनेर मात्रै गरे आउँछ होइन। घर सटर खाली नै छ, अलिक गाउनै पर्छ। केटालो उठायो होइन, कति सामान छ मेरो, त्यति पनि ठुलो गोदाम रहेको छ होइन, के होइन होइन।
त्यहाँ रहेर यसो सिफ्ट गर्नु पर्ला। घर तथा भवन बनाउँदा जुन प्रयोजनका लागि नक्सा पास भएको छ त्यसै अनुसार भएको हुनुपर्छ। तर काठमाडौँ सहित शहरी क्षेत्रका धेरै घर धनीहरूले नक्सामा भएभन्दा फरक ढङ्गले संरचना बनाएर भाडामा दिने गरेका छन्। भाडामा लिएर व्यवसाय गर्नेहरूलाई यस्ता संरचना अवैध हो भन्ने थाहा हुँदैन। त्यसैले अहिले पालिकाले अवैध संरचना भत्काउन थाल्दा घर धनी भन्दा बढी भाडामा व्यवसाय गर्ने व्यवसायी पीडित छन्। त्यसैले घरका संरचना थप्नु अघि र सडक छेउका घर टहरा भाडामा लिनु अघि विचार पुर्याउनु पर्छ। काठमाडौँ उपत्यका विकास प्राधिकरणका नायब विकास आयुक्त नवराज पाकुरेल आवासीय घरहरूको चाहिँ निर्माण गर्नको लागि योजना अनुमति काठमाडौँ उपत्यका विकास प्राधिकरणले काठमाडौँ उपत्यकाभित्र दिने गरेको छ। व्यापारिक भवनहरू चाहिँ सिधै स्थानीय तह भनौँ नगरपालिकाहरूले आफ्नो मापदण्डभित्र रहेर चाहिँ नक्सा पास गर्नुहुन्छ। जुन प्रयोजनको लागि भनेर हामीले चाहिँ मापदण्ड अनुसार नक्सा पास गर्छौँ त्यही प्रयोजनलाई प्रयोग गर्नु पर्यो, नम्बर 1। नम्बर 2 चाहिँ अब हरेक क्षेत्रका कुनै कमर्सियल एक्टिभिटिजहरू गर्दा, कुनै व्यापारिक क्रियाकलापहरू गर्दाखेरि चाहिँ पार्किङ उपयुक्त ठाउँमा हुनु पर्यो, व्यवस्थित हुनु पर्यो। आफ्नो व्यवसाय सञ्चालन गर्दा अरूलाई छिमेकीलाई अप्ठ्यारो पनि पार्नु भएन। त्यसकारणले त्यो किसिमको चाहिँ सजगता अपनाएर चाहिँ व्यवसाय पनि अगाडि बढ्नु पर्यो। भाडावाल साथीहरूले पनि सबै कुरा बुझेर मात्रै चाहिँ भाडामा बस्ने गर्नुपर्छ। काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। एचआईभीका बारेमा खुलेर कुरा गरौं। एचआईभी खराब आचरणको नतिजा नभई असावधानीको परिणाम हो। तसर्थ यसबाट बच्न असुरक्षित यौन सम्पर्क नराखौं। अन्य व्यक्तिले प्रयोग गरेका धारिला औजार जस्तै छुरी, दारी काट्ने ब्लेड प्रयोग नगरौं र रगत चढाउनु पर्ने अवस्था भएमा परीक्षण गरेको रगत मात्र चढाउँ। संक्रमित भइसकेकालाई समयमै उपचारमा लगाउँ र अकालमै हुन सक्ने मृत्युबाट जोगाउँ। समयमै उपचार गर्नाले संक्रमित गर्भवती महिलाले पनि स्वस्थ बच्चा जन्माउन सक्छिन्। नेपाल युथ फाउन्डेसन 12+ लुम्बिनी प्लस र मकवानपुर महिला समूह। मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले। हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईको साथमा छौं। सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 44 28 242 44 28 242। Come once, you will certainly be benefited. अन्तर्राष्ट्रिय स्तरको आँखा अस्पताल दृष्टि आँखा केन्द्र कलङ्कीमा बिना इन्जेक्सन मोतीबिन्दुको शल्यक्रिया, मधुमेहका बिरामीको पर्दाको परीक्षण तथा शल्यक्रिया, जलबिन्दुको उपचार तथा शल्यक्रिया, अल्छी आँखाको उपचार, साथै दृष्टि आँखा अस्पताल कलङ्कीमा नाक, कान तथा घाँटीको सम्पूर्ण उपचार तथा शल्यक्रिया सेवा। सम्पर्क दृष्टि आँखा केन्द्र कलङ्की। फोन 01 52 24 352 52 24 353। वेबसाइट www.drishti.org। हाम्रा शाखाहरू काठमाडौँको जमल, चाबहिल, नयाँ बानेश्वर तथा टोखामा पनि। सबैका लागि दृष्टि, सबैका लागि दृष्टि। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। सामाजिक सुरक्षा कोषले घातक रोग लागेमा योगदानकर्तालाई उपचारका लागि 10 लाख रुपैयाँ उपलब्ध गराउने निर्णय गरेको छ। साथै 7वटै प्रदेशबाट वार्षिक 84 जना श्रमिकका सन्तानलाई स्नातक पढाउन 6 लाख रुपैयाँसम्म छात्रवृत्ति दिने कार्यविधि समेत कोषले पारित गरेको छ। कोषका अध्यक्ष एकनारायण अर्यालको अध्यक्षतामा बसेको बोर्ड बैठकले सरकारद्वारा निर्धारण गरिएका घातक रोग लागेमा उपचार खर्च दिने निर्णय गरेको हो। सरकारले 10 प्रकारका रोगलाई घातक रोगको सूचीमा राखेको छ। हामीले योगदानकर्तालाई दिने सुविधालाई थप फराकिलो बनाउँदै लगेका छौँ। श्रम सचिव समेत रहेका बोर्डका अध्यक्ष अर्यालले भन्नुभयो, यो निर्णयले श्रमिकलाई थप संरक्षण गर्छ। यो सुविधा कोषमा जम्मा भएको रकमको ब्याजबाट उपलब्ध गराउन लागि हो। यससँगै कोषबाट आश्रित परिवार सुरक्षा योजना, औषधि उपचार, स्वास्थ्य तथा मातृत्व सुरक्षा, दुर्घटना र अशक्तता सुरक्षा, वृद्ध अवस्था र अवकाश योजना कार्यान्वयनमा ल्याएको थियो, जसअनुसार पेशागत रोगको उपचारमा लाग्ने सबै खर्च बेहोर्नुपर्ने प्रावधान पनि छ।
झापाको गौरीगञ्ज 1 जनकल्याण आधारभूत विद्यालयकी शिक्षक उषा विष्ट गर्मी मौसममा प्राय चौरमा विद्यार्थी पढाउनुहुन्छ। शीतल खोज्दै रुखमुनि कक्षा सञ्चालन गर्नुहुन्छ। धेरैजसो कक्षा कोठा पुराना छन्, जस्ताले छाएको भवन छ। ती भवनमा पंखा छैनन्। मध्य बर्खाको गर्मी थामिसक्नु छैन, तसर्थ बाध्य भएर कक्षा कोठाको विकल्पमा रुखका मुनि गएर विद्यार्थी पढाउनु पर्ने बाध्यता छ। विद्यार्थी गर्मीका कारण कक्षा कोठामा बस्न नसक्ने भएका कारण उषासहितका शिक्षक शीतल खोज्दै रुखको छाहारी मुनि विद्यार्थीलाई बोलाउँछन्। अत्याधिक गर्मी हुन्छ, विद्यालयमा पंखा छैन, विद्यार्थीहरू पढ्नुको साटो कापीले हम्कन्छन्। चौरमा विद्यार्थी पढाउँदै गरेको अवस्थामा भेटिनु भएकी उषाले भन्नुभयो, पढाइमा ध्यान नै हुँदैन, त्यही भएर शीतलको खोजीमा रुखको छाहारी मुनि कक्षा लिइरहेका छौं। जनकल्याण आधारभूत विद्यालयको कुनै पनि कक्षा कोठामा पंखा छैन। इन्द्रेणी प्राथमिक विद्यालयका कुनै पनि कक्षामा पंखा राखिएको छैन। गौरीगञ्ज गाउँपालिकामा 26 वटा सामुदायिक विद्यालय छन्, जसमध्ये केही विद्यालयले दाताको सहयोग र केहीले आन्तरिक स्रोतबाट पंखा खरिद गरेका छन्, तर सबै कक्षा कोठामा पंखा राखिएको छैन। गौरीगञ्जका धेरैजसो सामुदायिक विद्यालयमा छैन पंखा। पसिना पुस्दै पढ्न बाध्य छन् विद्यार्थी, रुखमुनि कक्षा चलाउँछन् शिक्षक। यो खबर आजको नयाँ पत्रिका दैनिकले छापेको छ। मेरो पनि भन्नु छ। ऊर्जा मन्त्री पम्फा भूषालले बंगलादेशमा यही वर्ष विद्युत निर्यात गर्छौं भन्नुभएको खबर उज्यालोमा पढेर ओम प्रकाश पोडीको प्रतिक्रिया छ, हाम्रोतिर विद्युत आउने जाने क्रम चलिरहन्छ, भोल्टेज राम्रो छैन। पहिले देशभित्र गुणस्तरीय विद्युत उपलब्ध गराउँ अनि निर्यातको कुरा गर्दा सबैलाई मनपर्छ। यसै विषयमा सुनिता कायस्थ लेख्नुहुन्छ, विद्युत निर्यात सुरु भएको छ र अझै धेरै निर्यात हुनु राम्रो कुरा हो, तर हामीले उत्पादन गरेको विद्युत निर्यातका लागि आवश्यक प्रसारण लाइन, बजारको ग्यारेन्टी, हाम्रा आयोजनाहरूको दिगोपना कतिको छ, यसबारेमा पनि अध्ययन गर्नुहोला मन्त्रीज्यू। हेमन आङबो हाङ लेख्नुहुन्छ, यस्ता कुरा गर्नु अघि नेपाल, भारत र बंगलादेश बीच त्रिपक्षीय सम्झौता, बजारको मूल्यको ग्यारेन्टी जस्ता कुरामा ठोस काम गर्नुपर्छ। गुल्मीको रुरु क्षेत्र गाउँपालिकामा सामुदायिक कुकुरहरूको बन्ध्याकरण गरेको खबर उज्यालोमा पढेर र सुनेर सुदम भट्टराई लेख्नुहुन्छ, राम्रो काम। छाडा रूपमा रहेका कुकुरले टोक्ने जोखिमसँगै रेबिस लगायतका रोगको जोखिम पनि हुन्छ। धेरै ठाउँमा यस्ता कुकुरले समस्या दिइरहेकोले यस्ता कुकुरको संख्या घटाउनुपर्छ। यही खबरमा रविन्द्रजङ कुँवर प्रजनन अधिकार सबै जीवजन्तुको हुन्छ भन्दै लेख्नुहुन्छ, यसरी जबरजस्ती स्थायी बन्ध्याकरण गरेर उसको प्रजनन अधिकार हनन गर्न त भएन नि। विचारको लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी भोजेन्द्र बस्नेत। काया कैरनमा अब विदेशको खबर। भारतको आसाम राज्यमा सरकारले 1 लाख घर बनाउने भएको छ। प्रधानमन्त्री आवास योजना अन्तर्गत ती घरहरू बनाउने भारत सरकारको तयारी छ। आसामका पञ्चायत तथा ग्रामीण विकास मन्त्री रञ्जित कुमार दासले अर्को हप्तादेखि नै ती घर बनाउने कामको थालनी हुने जानकारी दिनुभएको छ। सरकारले बनाउने सुविधा सम्पन्न ती घरबाट 16 लाख मानिस लाभान्वित हुनेछन्। 1 लाख घर आसाम राज्यका विभिन्न ठाउँमा बन्नेछन्। सरकारले घरबार विहीन तथा न्यून आय भएका परिवारलाई छानेर घर बनाइदिने योजना अनुसार ती घरहरू बनाउन लागि समाचार संस्था ANI ले जनाएको छ। घर निर्माण सम्पन्न भएपछि सरकारले उनीहरूलाई हस्तान्तरण गर्नेछ। भारतको केन्द्र सरकारले देशका अरू राज्यमा पनि प्रधानमन्त्री आवास योजना लागू गरी घरबार विहीनलाई घर बनाइदिने कार्यक्रम अगाडि सारेको छ। अब खेल खबर। 20 वर्ष मुनिको एसिया कप फुटबल छनौटको पहिलो खेलमा नेपाल भुटानसँग पराजित भएको छ। बहराइनको शेख अली बिन मोहम्मद अल खलिफा मैदानमा गैराती भएको खेलमा भुटानले नेपाललाई 2-0 गोल अन्तरले हराएको हो। भुटानले दुवै हाफमा 1-1 गोल गर्यो। खेलको इन्जुरी समयको अन्तिम मिनेटमा नेपाल 10 खेलाडीमा समेटिएको थियो। अभिषेक वाइवाले फल गरेपछि रेफ्रीले उनलाई रातो कार्ड दिएका थिए। जितसँगै भुटानले पहिलो खेलमा महत्वपूर्ण 3 अङ्क जोडेको छ। नेपालले हारबाट प्रतियोगिताको सुरुवात गरेको छ। अब नेपालले दोस्रो खेलमा भोलि कतारसँग, बिहीबार बहराइनसँग र आउँदो आइतबार बंगलादेशसँग खेल्नेछ। समूह विजेताले सन् 2023मा उज्बेकिस्तानमा हुने 20 वर्ष मुनिको एसियन कपमा स्थान बनाउनेछ। खेलकै अर्को प्रसंगमा एसिया कप T20 क्रिकेटको उपाधिका लागि आज पाकिस्तान र श्रीलंका खेल्दैछन्। खेल नेपाली समय अनुसार बेलुका पौने 8 बजे दुबई इन्टरनेशनल मैदानमा सुरु हुनेछ। श्रीलंका सुपर 4 मा अपराजित रहँदै फाइनल पुगेको हो। पाकिस्तान भने सुपर 4 मा श्रीलंकासँग 5 विकेटले पराजित भएको थियो।
अब केही खबर संक्षेपमा। सभामुख अग्निप्रसाद सापकोटाको निमन्त्रणामा चीनका राष्ट्रिय जनकंग्रेसको स्थायी समिति सदस्य ली चाम्सु भोलि नेपाल भ्रमणमा आउँदै हुनुहुन्छ। 4 दिने नेपाल भ्रमणमा आउन लागेका चीनका राष्ट्रिय जनकंग्रेसको स्थायी समिति अध्यक्ष लीले उच्च स्तरीय भेटघाट गर्ने कार्यसूची छ। मलेसियामा हत्या अभियोगको मुद्दा खेपिरहेका एक नेपाली युवा मृत्युदण्डको सजायबाट जोगिएका छन्। धनुषाका 38 वर्षीय सूरजदेव शाह तेलीलाई त्यहाँको पुत्रजाय स्थित पुनरावेदन अदालतले मृत्युदण्डको सजाय परिवर्तन गरी जेल सजाय मात्र सुनाएको छ। नयाँ फैसलाको खबर सुनेर तेलीका परिवार खुसी भएका छन्। पितृ सम्मान गरिने 16 श्राद्ध आजदेखि सुरु भएको छ। आजदेखि 16 दिनसम्म पितृप्रतिको सम्मान प्रकट गरिन 16 श्राद्ध सुरु भएको हो। यो अवधिलाई पितृपक्ष पनि भनिन्छ। अत्यावश्यक वस्तु तथा सेवा अवरुद्ध गर्न नपाइने कानून व्यवस्था विपरीत पेट्रोलियम ढुवानी व्यवसायले इन्धन आपूर्ति रोक्न थालेका छन्। आर्थिक संकटमा रहेको नेपाल आयल निगमले ढुवानी भाडा वृद्धि गर्नुपर्ने उनीहरूको माग छ। पेट्रोलियम ढुवानी व्यवसाय महासंघले भाडा वृद्धि नभए तेल आयात गर्न ट्याङ्कर भारत नपठाउने चेतावनी समेत दिएको थियो। काठमाडौँ महानगरपालिका र काठमाडौँ महानगरसँग भगिनी सम्बन्ध भएका पालिकाका नगर प्रमुख उपमेयरले भक्तपुर नगरको ऐतिहासिक सांस्कृतिक सम्पदाहरूको भ्रमण तथा अवलोकन गरेका छन्। इन्द्र जात्रा अवलोकन गर्न काठमाडौँ आएका भ्रमण टोलीलाई भक्तपुर नगरपालिकाले भक्तपुर नगरपालिका 2 ब्यासीमा रहेको ब्यासीमा स्वागत गरेको थियो। त्यो टोलीलाई मेयर सुनिल प्रजापति र उपमेयर रजनी जोशीले नगरपालिकाको लोगो अंकित परम्परागत खादा र महिला अतिथिहरूलाई सुर्के थैली उपहारसहित स्वागत गरिएको थियो। काया कैरनमा अब पालो उखानको। च्याउ झैं गुट आपसमा फुट। उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबर फेरि एकपटक। समानुपातिक प्रणालीमा विकृति बढ्दै शक्तिशाली व्यक्तिकै हालिमुहाली मिश्रित प्रणाली अपनाएको 3वटा चुनावमा समानुपातिकबाट 61 सांसद दोहोरिए। कक्षा 11 र 12 को पाठ्य पुस्तक अभाव। काठमाडौँमै विद्यार्थीले पुस्तक पाउन सकेनन्। सामाजिक नेपाली र अंग्रेजी विषयका पुस्तक छपाईमा जनक शिक्षकको ढिलाइ। मापदण्ड विपरीतका संरचना हटाउन घरधनी सहमत। व्यापारीहरू पनि सचेत बन्दै। भारतको आसाममा 1 लाख सरकारी घर बनाइने। अर्को हप्तादेखि काम थाल्ने तयारी। झण्डै 16 लाख मानिस लाभान्वित हुने। र 20 वर्ष मुनिको एसिया कप फुटबल छनौटमा नेपाल भुटानसँग 2-0 गोलले पराजित। एसिया कप क्रिकेटको उपाधिका लागि आज पाकिस्तान र श्रीलङ्का खेल्दै। र अन्त्यमा आजको कार्टुन। आज हामीले चसक्क शीर्षकमा महेश बस्ताकोटीले बनाउनु भएको कार्टुन लिएका छौं। आजको कार्टुनले दोहोरो चरित्र देखाउने नेताहरूलाई व्यङ्ग्य गरेको छ। माओवादी अध्यक्ष प्रचण्डले केही दिन अघि चुनावपछि सड़कमा जाने बताउनु भएको थियो। कहिले उहाँले चुनावपछि सड़कमा जाने त कहिले प्रधानमन्त्री बन्ने बताउँदै आउनु भएको छ। प्रचण्डको यो अभिव्यक्तिले कार्यकर्ता भने अन्यलमा परेका छन्। कार्टुन यही विषयसँग सम्बन्धित छ। यहाँ कार्टुनमा प्रचण्ड जस्ता देखिने एकजना व्यक्ति छन्। त्यहाँ कार्यकर्तालाई देखेपछि उनी अभिवादन गर्छन् अनि जवाफमा कार्यकर्ता भन्दैछन्, अभिवादन छोड्नुस् कामरेड, चुनावपछि सडकमा जाने हो कि प्रधानमन्त्री बन्ने, त्यो क्लियर गर्नुस्, हामी अन्यलमा परेम कि। आजको काया कैरन सकिएको छ। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौं। घर बाहिर निस्कने बेलामा मास्क लगाउन नबिर्सौं। नमस्कार।